एक समय थियो दल र नेताहरूले आफ्ना कुरा राख्नु पर्यो भने आम सभा नगरी सुखै थिएन तर प्रविधिको विकाससँगै त्यसको तौर तरिका फेरिएको छ दल र नेताहरू डिजिटल प्रविधिको प्रयोग मार्फत सहज रूपमा नै एकैपटक असीमित सङ्ख्या माझ पुग्न थालेका छन् दलहरू मध्येमा पनि एमाले यसमा सबैभन्दा अगाडि देखिएको छ एमाले गत शुक्रबार मिसन ग्रासरुट अभियान सुरु गर्यो साथै प्रदेशबाट एकैसाथ अभियान सुरु हुँदा एमाले अध्यक्ष केपी शर्मा ओली महासचिव शङ्कर पोखरेल लगायत नेताहरू भने मुख्यालयको मिडिया रुममा थिए वरिष्ठ उपाध्यक्ष उपाध्यक्षहरू र सचिवहरूलाई एमाले सात प्रदेशमा प्रशिक्षण र अनुगमनको जिम्मेवारी दिएर ग्राउन्डमा खटाएको थियो उनीहरू एक एक गर्दै मिडिया रुममा राखिएको मोनिटरहरूमा सातै प्रदेशबाट जोडिए र अध्यक्ष ओलीले सम्बोधन गर्दै अभियानको शुभारम्भ गरे अहिलेको अहिलेको टार्गेट ओभर हो र यस हाम्रो मिसन ग्रासरुड छ यसले त्यो कुरा पुरा, पुरा गर्नुपर्छ एमाले यस्तो अभ्यास पहिलो पटक गरेको होइन प्रविधिको तीव्र विकास र विस्तारसँगै एमाले आफूलाई प्रविधि मैत्री पार्टी बनाउँदै लगेको छ व्यक्ति पुग्ने भन्दा पनि व्यक्तिको विचार पुर्याउने हो आफ्नो विचार सबैलाई एकैचोटि सुनाउने हो

पछाडि नै छन् बरु अध्यक्षहरू भने सामाजिक सञ्जालमा सक्रिय छन् माओवादी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालको पनि व्यक्तिगत वेबसाइट अध्यावधिक भइरहेको हुन्छ तर वेबसाइटमा यी दलका गतिविधिको जानकारी सहज रूपमा पाउन भने मुस्किल छ पार्टी अफिसमा हाम्रो कुनै आइटीको अलग विङ अथवा अलग चाहिँ त उनी छैन है अब त्यही भित्र बसेका काम गरिरहेका साथीहरूले जसले गर्न सक्यो हाम्रो कमजोरी छ यसलाई हामी करेक्सन जमाना डिजिटल प्रविधिको छ यसको जति बढी प्रयोग भयो उत्ति नै बढी सङ्ख्यामाझ पुग्ने र अन्तर्क्रिया हुने हुन्छ एमाले आफूलाई डिजिटल प्रविधिमा अभ्यस्त बनाउँदै अन्य दलभन्दा व्यवस्थित र सक्रिय देखाइरहेको छ जसले अन्य दलहरूलाई पनि प्रविधि मैत्री बन्न घच घच्याएको छ कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरेलाका साथमा विकास आचार्य काठमाडौँ